हेलो एभ्रिवान ल मेरो यो फर्स्ट भिडियोमा चाहिँ हजुरहरु सबैजनालाई वेलकम छ है। उहाँ चाहिँ हाम्रो आजको मोडल हुनुहुन्छ। आजको भिडियोमा चाहिँ म हजुरहरुलाई यो मेकओभर गरेर देखाउन जाँदै छु। हाम्रो मोडलको चाहिँ बिफोर लुक्स हजुरहरुले हेरिहाल्नु भयो है। ल अब हामी मेकअप स्टार्ट गर्न जाँदै छौं र त्यो भन्दा फर्स्टमा चाहिँ हजुरहरुले मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ बिर्सिनु भएन है त। ल यो आई मेकअप गर्नलाई एकदमै सजिलो छ। हजुरले पेन्सिल ब्रशमा डार्क ब्राउन शेड लिएर यतिको लाइनिङ बनाउने र यो लाइनिङमा चाहिँ हजुरले ब्लेन्डिङ ब्रशले मजाले ब्लेन्ड गर्ने है, स्मुथ नहुन्जेलसम्म। र यसको वरिपरि हामीले फेरि लाइट ब्राउन कलर शेड लिएर मजाले ब्लेन्ड गर्दिन्छौँ। ल अब यतिको ब्लेन्डिङ भइसकेपछि मैले ब्युटी ब्लेन्डरमा थोरै व्हाइट कन्सिलर लिएर चाहिँ यसरी लगाएको छु है। अब आउटर कर्नरमा चाहिँ हजुरलाई कतिको आई मेकअप डार्क चाहिन्छ त्यो अनुसारको कलर एप्लिकेसन गर्न सक्नुहुन्छ। ल अब यति गरिसकेपछि चाहिँ यो व्हाइट पार्टमा मैले सिमर लगाउनु भन्दा अगाडि चाहिँ हल्का पाउडरले पनि शेड गरिदिएको छु है। अब सिमर लगाउनु भन्दा अगाडि चाहिँ हजुरले हल्का यसरी लाइट कलरको शेड ब्लेन्ड गरेर अनि माथिबाट सिमर लगाइदिनु भयो भने त यति राम्रो देखिन्छ यो आई मेकअप है। हजुरले ट्राई गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ अलिकति गाह्रो लाग्यो भनेदेखि चाहिँ डाइरेक्ट सिमर लगाइदिनु भयो भने पनि यो आई मेकअप चाहिँ एकदमै राम्रो देखिन्छ है त। ल अब पालो आयो हाम्रो सिमर र ग्लिटरको। अब यो सिमर र ग्लिटर मन नपर्ने हाम्रो दिदीबहिनी कमै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई है। मलाई चाहिँ सिमर र ग्लिटर एकदमै मनपर्छ आई मेकअपमा। र अर्को कुरा के छ भनेदेखि सिमर र ग्लिटर मनपर्छ भन्दैमा चाहिँ एकदमै धेरै पनि एप्लाई गर्नु हुँदैन है। ल अब सिमर पछि चाहिँ हामीले अहिकै ब्लेन्डिङ ब्रशमा डार्क ब्राउन शेड लिएर आउटर कर्नरको साइडमा पनि हल्का ब्लेन्डिङ गरिदिने ताकि हाम्रो सिमरको लाइनिङहरू चाहिँ नदेखोस् भनेर है त। ल अब हाम्रो आई मेकअप पनि लगभग सकिन लाग्यो है। अब आई मेकअपमा हाम्रो लाइनर नलगाएसम्म त यो फिनिस्ड हुँदैन। अरू बेलामा भनेको हामीले विन आइलाइनर लगाउँथ्यौँ, आज भनेको चाहिँ अलिकति डिफ्रेन्ट छ है त। यो आइलाइनर पनि मलाई एकदमै मनपर्छ। कसरी लगाउने भिडियो अन्तिमसम्म हेर्नु है त। ल यसको लागि सबैभन्दा फर्स्टमा आउटर कर्नरमा हामीले सिधा एउटा लाइनिङ तान्ने है। अनि त्यति गरिसकेपछि इनर कर्नरको साइडबाट पनि हामीले लाइनिङ सिधा त्यही लाइनिङसँग नै यसरी कनेक्ट गरिदिने अनि भित्रपट्टि मजाले यसरी फिलअप गरिदिसकेपछि चाहिँ आउटर कर्नरको साइडमा हामीले ब्ल्याक कलरको आई स्याडो लिएर यसलाई पनि मजाले ब्लेन्ड गरिदिन्छौँ है। र अर्को कुरा चाहिँ मेन के ध्यान दिनु पर्यो भन्दाखेरि हजुरले यो ब्ल्याक कलरको आई स्याडो चाहिँ एप्लिकेसन गर्दाखेरि एकदमै ध्यान दिएर चाहिँ गर्नुपर्छ है। यो ब्रस चाहिँ अलिकति दायाँ बायाँ अलिकति हल्लिहाल्यो अथवा त्यो ब्रसमा चाहिँ धेरै नै कलर आइदियो भनेदेखि चाहिँ तपाईँको होल मेकअपै बिग्रिन्छ, राम्रो देखिँदैन। कालो कलरलाई तपाईँले खेलाउन जान्नुभयो भनेदेखि त्यो मेकअप यति राम्रो देखिन्छ, तर कालो कलर तपाईँले लिएर चाहिँ एकदमै धेरै जताभावी लगाइदिनु भयो भने त्यो मेकअप बिग्रिन पनि सक्छ है त। मलाई चाहिँ यो ब्ल्याक कलरको आई स्याडो एप्लाई गर्दाखेरि चाहिँ अलिकति डर लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यही भएर हजुरहरूलाई चाहिँ मैले अगाडि नै यसरी इन्फर्म गरिदिइहालेँ है। ल अब लास्टमा भनेको हाम्रो मस्कारा र ल्यासेस पनि हामीले एप्लाई गरिसक्यौँ है। हाम्रो आई मेकअप पनि सक्यो फाइनल्ली। अब चाहिँ हामी फेस मेकअप गर्ने है त। फेस मेकअप गर्नुभन्दा अगाडि हामीले जहिले पनि CTM भन्ने रुल्स हुन्छ, त्यो रुल्स हजुरहरूले फलो गर्नु पर्यो है। त्यो भनेको चाहिँ के हो भनेर म छिट्टै नै अर्को भिडियोमा पनि म हालि नै हाल्छु। अहिले सिम्पल भाषामा तपाईँले बुझ्ने भनेको C भनेको क्लिन्जिङ, T भनेको टोनर, M भनेको मोइस्चराइजर है। यति चाहिँ तपाईँले स्किन केयर गरेर अनि त्यसपछि मात्रै हामीले मेकअप स्टार्ट गर्नु पर्यो। ल त्यो रुल्स भनेको चाहिँ हाम्रो स्किन साइड भयो। अब हाम्रो मोडलले मोइस्चराइजर, सनस्क्रिन, प्राइमर लगाइसकेपछि चाहिँ कलर करेक्ट गर्दै हुनुहुन्छ है त। अब कलर करेक्ट भनेको के होला हैन, अनि यसको काम चाहिँ के होला भनेर चाहिँ म अर्को भिडियोमा छिट्टै नै बनाउने छु। हजुरलाई मेकअपमा त्यस्तो केही कन्फ्युज छ भनेदेखि चाहिँ मलाई यो कुरामा कन्फ्युज छ यो भनेको के हो भनेर कमेन्टको पनि गर्न चाहिँ हजुरले प्लिज नबिर्सिनु होला है। हजुरले कमेन्टै गरिदिनु भएन भनेदेखि चाहिँ मलाई हजुरलाई चाहिँ के कुरामा चाहिँ सिक्न मन छ हैन, के कुरामा चाहिँ अलिकति तपाईँहरूलाई कन्फ्युज छ भन्ने कुरा मलाई थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कमेन्ट गर्न चाहिँ प्लिज है लोभ नगर्ने है त। ल अहिले हाम्रो मोडलले चाहिँ कलर करेक्ट गरिरहनु भएको छ है। यो अन्डर आईमा चाहिँ उहाँको हल्का डार्क सर्कलहरू छ है, रेड कलरको पिम्पल्सहरू पनि हल्का आइरहेको छ, त्यसको लागि चाहिँ उहाँले कलर करेक्ट गरिरहनु भएको छ। अब यति गरिसकेपछि चाहिँ हामी फाउन्डेसन एप्लिकेसनमा जान्छौँ है त। ल अब हाम्रो कलर करेक्ट पनि सक्यो है। कलर करेक्ट पछि चाहिँ हामी फाउन्डेसन एप्लिकेसन गर्दैछौँ। अब फाउन्डेसन लगाउँदाखेरि चाहिँ सकेसम्म हजुरले मजाले यसरी ड्याबिङ मोसनमा लगाउनु होला है। फाउन्डेसनलाई चाहिँ पुरै तल तल गरेर चाहिँ ड्र्याग चाहिँ नगर्ने है, यसरी ड्याबिङ मोसनमा हजुरले मजाले एप्लाई गर्नुपर्ने हुन्छ।
आजको मेकओभरको लागि चाहिँ मैले कन्टोरिङ अलिकति हेभी राख्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले हेर्न सक्नुहुन्छ मेरो मोडलको स्किनको सेडभन्दा एक सेड लाइटै फाउन्डेसन एप्लाई गरिरहेको छु है। हजुरहरूले सकेसम्म आफ्नो स्किन टोनसँग ठ्याक्कै मिल्ने सेडै फाउन्डेसन चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ है त। ल अब फाउन्डेसन एप्लाई गरिसकेपछि चाहिँ हामी कन्सिलर लगाउँछौँ है। कन्सिलर अब कुन कुन पार्टमा लगाउने भनेर अगाडिको क्लिप्समा हजुरहरूले हेरिहाल्नुभयो है। ल अब चाहिँ म क्रिम कन्टोरिङ गरेर अनि यसलाई चाहिँ पाउडर कन्टोरिङले चाहिँ मजाले सेट गर्छु है त। मैले मेकअप सिकाउँदाखेरि चाहिँ मेरो स्टुडेन्टहरूलाई चाहिँ प्रायः फेस मेकअपमा यही कन्टोरिङ चाहिँ अलिकति गाह्रो लाग्यो म्याम भनेर पनि भन्नुहुन्छ है। अब यो एप्लाई गरिसकेपछि यसलाई ब्लेन्ड गर्नलाई चाहिँ एकदमै गाह्रो मान्नुहुन्छ स्टुडेन्टहरू होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ब्लेन्ड गर्दै गएपछि सबैतिर फैलिन्छ अनि एकदमै धेरै डार्क देखिन्छ अनि स्टुडेन्टहरू एकदमै आत्तिनुहुन्छ कि है। अब यो ब्लेन्ड गर्ने पनि एउटा टेक्निक हुन्छ है। यो ब्लेन्ड गर्दाखेरि सकेसम्म हजुरहरूले धेरै ठाउँतिर नफैलाउने है। जुन ठाउँमा लाइनिङ छ त्यसैको वरिपरि मात्रै हजुरले ब्युटी ब्लेन्डर अथवा ब्रसको हेल्पले मजाले ब्लेन्ड गर्न सक्नुहुन्छ है त। ल अब यो लिक्विड कन्टोरिङहरू हजुरहरूले युज गरिसकेपछि चाहिँ सकेसम्म यसमा पाउडर फर्ममा पनि आउँछ कन्टोरिङहरू है। त्यसले पनि हजुरले माथिबाट मजाले सेट गरिदिनु भयो भनेदेखि चाहिँ हाम्रो कन्टोरिङ पनि सकिन्छ। ल अब हाम्रो कन्टोरिङ पनि सक्यो है। यो कन्टोरिङलाई चाहिँ हजुरहरूले लुज पाउडरले पनि यसरी लाइनिङ बनाएर अनि त्यसपछि एकछिन यसलाई छोड्ने र यो यति भइसकेपछि चाहिँ हजुरले पाउडर ब्रसले मजाले रिमुभ गर्न सक्नुहुन्छ है त। ल अब यति गरिसकेपछि चाहिँ मैले पेन्सिल काजल पनि उहाँले लगाउने भन्नुभयो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले पेन्सिल काजल लगाएर हल्का स्मोकी टाइपमा चाहिँ तलको भागमा पनि मैले यसरी गरिदिएको छु है। ल अब हाम्रो फेस मेकअप पनि लगभग सकिन लाग्यो है। अब यो फेस मेकअपमा चाहिँ हाम्रो ब्लस र हाइलाइटर चाहिँ नलगाएसम्म हाम्रो फेस मेकअप चाहिँ अलिकति इन्कम्प्लिटै देखेको जस्तो लाग्छ मलाई चाहिँ है। अब लास्टमा हामी ब्लस लगाउँछौँ। अब ब्लस हाइलाइटर लगाइसकेपछि चाहिँ अब हाम्रो पालो आयो लिपस्टिकको। ल अब लिपस्टिकमा चाहिँ हामीले डार्क ब्राउन सेड लिएको छौँ है। डार्क ब्राउन सेड चाहिँ हाम्रो यो लिप्सको बोर्डर बनाउँछौँ पहिला सुरु। अनि यो लिप्सको बोर्डर भइसकेपछि चाहिँ यसलाई हल्का ब्लेन्ड गर्ने। यसलाई ब्लेन्ड गरिसकेपछि चाहिँ बिचको भागमा चाहिँ हामीले लाइट कलरको सेड एप्लाई गर्छौँ। यसो गर्दाखेरि चाहिँ हाम्रो अम्ब्रे लिपस्टिक रेडी हुन्छ है त। हाम्रो मोडलको चाहिँ यतिको लुक्स आइसकेको छ है। उहाँको ड्रेस हेयर स्टाइल गरिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ उहाँको यो फाइनल लुक्स रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। भनेदेखि अर्को मेरो युट्युब च्यानलमा चाहिँ हजुरहरू कस्तो कस्तो खालको मेकअपहरू चाहिँ सिक्न चाहनुहुन्छ त्यसको लागि पनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र हाम्रो ग्ल्याम आर्ट मेकअप स्टुडियोमा चाहिँ हजुरहरूले मेकअपको सर्भिस मात्रै नभएर मेकअप क्लासहरू पनि एभाइलेबल छ है। हजुरहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो ग्ल्याम आर्ट मेकअप स्टुडियोलाई सम्झिन सक्नुहुन्छ जुन चाहिँ हाम्रो चावल स्तूपमा छ। थ्याङ्क यू।